दर्शकबिन नमस्कार, ज्ञान नेपाल युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आज हामी यस भिडियोमा लोकसेवा आयोगका विभिन्न परीक्षाहरू, प्रदेश सङ्घ, स्थानीय तह तथा शिक्षा आयोग, ब्याङ्किङ संस्थान र सुरक्षातर्फ अति महत्त्वपूर्ण मानिएको प्रत्येक बुधबार गोर्खापत्रले प्रकाशन गर्ने ज्ञान सागरको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHOले इजिप्टलाई औलोमुक्त घोषणा कहिल्यै गरेको हो? सन् 2024 अक्टोबर 20, इजिप्टको सभ्यता जतिकै पुरानो यो रोग अब त्यहाँको इतिहास बनेको छ। एनोफिलिज लामखुट्टेको टोकाइबाट हुने औलोको संक्रमणको श्रृङ्खला 3 वर्षदेखि देशव्यापी रूपमा अवरुद्ध भएको कुरा कुनै देशले प्रमाणित गरेपछि WHOले प्रमाणीकरण गर्छ। औलोमुक्त घोषणाका लागि कुनै पनि देशले पुनः संक्रमणको सम्भावना रोक्न क्षमता पनि प्रदर्शन गर्नुपर्दछ। WHOका अनुसार विश्वका 44 देश र एउटा क्षेत्र औलोमुक्त घोषणा भएका छन्। यस्तै प्रश्न नम्बर 2 छ, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर छ प्रा कृष्ण गौतम 2081 कार्तिक, उपन्यास रहेको छ अदित्यका लागि। पद्मश्री साधना सम्मान सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार प्रा केदार भक्त माथेमालाई प्रदान गरिएको हो। पुरस्कारको राशि 3,3,00,000 रुपियाँ रहेको छ। यस्तै प्रश्न नम्बर 3 रहेको छ, व्यथित काव्य डायस्पोरा सम्मान 2080 सम्मानित हुने स्रष्टाको हुन्? कवि शकुन ग्यावली। प्रश्न नम्बर 4 रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 32। 32 सदस्य राष्ट्र स्विडेन हो। स्विडेन सन् 2024 7 नेटोको सदस्य बनेको हो। यस्तै प्रश्न नम्बर 5 रहेको छ, मिसेस नेपाल वर्ल्ड 2024 उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो डेनिला कार्की। उपाधिसँगै उनले स्कुटर लगायत पुरस्कार प्राप्त गरेकी छन् भने उनले आगामी जनवरीमा अमेरिकामा हुने मिसेस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा एलिना घिमिरे फर्स्ट रनरअप, किरण कार्की सेकेन्ड रनरअप र अनु कार्की थर्ड रनरअप भएका छन्। सो समारोहमा सुयसा राउतले मिसेस नेपाल इन्टरनेसनलको उपाधि जितेकी छन्। रेशमा घिमिरेले MS नेपाल इन्टरनेसनलको उपाधि जितेकी छन् भने यी दुई विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र MS इन्टरनेसनल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुन पाउनेछन्। सो समारोहमा अग्रज अभिनेत्री वसुन्धरा भुसारलाई 6 दशकदेखि नेपाली चलचित्रमा निरन्तर योगदान पुर्याए बापत मानार्थ मिसेस नेपाल वर्ल्ड सम्मान 2024 सम्मानित गरिएको थियो। यस्तै प्रश्न नम्बर 6 रहेको छ, अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? यसको सही उत्तर हो उर्मिला चौधरी। नेपालमा सीमान्तकी जात र जातीय समुदायहरूको मानव अधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उनलाई अमेरिकी विदेश मन्त्रालयले सो सम्मान प्रदान गरेको हो। चौधरी सहित विभिन्न देशका 6 अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेका हुन्। अवार्डमा र सम्मानित हुने व्यक्तित्वहरू यस प्रकार छन्, 1 छन् उर्मिला चौधरी नेपाल, 2 छन् दिन्ताई सुल्ताई रु घाना, 3 छ जोन लिडमी नेदरल्यान्ड्स, 4 छ एल्विस सागजिरी उत्तर म्यासेडोनिया, 5 छ तान्या दुआर्त मेक्सिको, 6 छ तमासा याहू ज्याकोम बोलिभिया। पूर्व कमलरी समेत रहेकी उर्मिला कमलरी मुक्त अभियानमा संलग्न भएकी अभियन्ता हुन्। उनले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको युथ करेज अवार्ड फर एजुकेसन इन्टरनेसनल ह्युमन राइट्स लगायत आधारजन बढी अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेकी छन्। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर छ 896। 2081 श्रावणमा तालु धर्से अर्जुनक नामक चरा भेटिए पश्चात नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 896 पुगेको हो। सो चरा माथिल्लो मुस्ताङको 3,650 मिटरको उचाइमा भेटिएको हो। स्पोटेड फ्लाई क्याचर अङ्ग्रेजी नाम भएको उक्त चराको वैज्ञानिक नाम मुसिकापा इस्ट्रिएटा हो।
यस्तै प्रश्न नम्बर 8 छ। सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्बत 2081 कार्तिक 2 गते। यस्तै प्रश्न नम्बर 9 रहेको छ। नेपालमा चिट्ठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्बत 1944 असार 1 गते। यस्तै प्रश्न नम्बर 10 रहेको छ। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? एन्जाइ वर। प्रश्न नम्बर 11 रहेको छ। हिमालयन इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हर्ली। यस्तै प्रश्न नम्बर 12 रहेको छ। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दो जीवो झुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 13 रहेको छ। नौमती बाजा अन्तर्गत कुन बाजा पर्छन्? 2 सनाही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोल्की, कर्नाल र नरसिंहा। यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा बजाइने यस बाजामा 2 सनाई, 2 दमा, ट्याम्को, झ्याली, ढोल्की, कर्नाल र नरसिंहा समावेश गरिएको हुन्छ। यस्तै प्रश्न नम्बर 14 रहेको छ। स्पोर्ट सम्बन्धी रहेको छ यो। आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो? जिम्बाब्वे। यस्तै जिम्बाब्वेले आइसिसी पुरुष T20 सब रिजनल छनौटमा गाम्बिया विरुद्ध 4 विकेटको क्षतिमा 344 रन बनाएको हो। यस अघि सन् 2023 चिनमा आयोजित एसियन गेम्समा नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाउँदै सबैभन्दा धेरै रन बनाउने कीर्तिमान बनाएको थियो। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र नेपाल हो। यस्तै सर्वाधिक धेरै रन बनाउने टिम, सर्वाधिक धेरै रन बनाउने टिमहरू जिम्बाब्वे रहेको छ। विपक्षी टिम गाम्बिया विरुद्ध 200 रनले विजयी भएको थियो भने 344 रन बनाएको थियो। यस्तै नेपाल रहेको छ 314 रन बनाएको थियो, जुन विपक्षी टिम मङ्गोलिया थियो भने 273 रनले विजयी भएको थियो। भारत 297 बङ्गलादेशको विरुद्ध बनाएको थियो भने 133 रनले विजयी भएको थियो। जिम्बाब्वे 286, सिसेल्स विपक्षी टिम रहेको थियो भने 76 रनले विजयी भएको थियो। अफगानिस्तान 278 रन बनाएको थियो भने आयरल्यान्ड र 84 सर्वाधिक धेरै रन बनाउने टिममा अफगानिस्तान रहेको थियो भने 278 रन बनाएको थियो र विपक्षी टिम रहेको थियो आयरल्यान्ड 84 रनले विजयी भएको थियो। यस्तै प्रश्न नम्बर 15 रहेको छ। हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्बत 2081 कार्तिक 9 11 सम्मेलनमा भारत, चीन, मलेसिया, इन्डोनेसिया, जापान, अमेरिका लगायत 15 देशका वैज्ञानिकहरूको सहभागिता रहेको थियो। नेपाल मेटेरियल्स साइन्स सोसाइटीको आयोजनामा तथा त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयको सह आयोजनामा सो वैज्ञानिक सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 16 रहेको छ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यो ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। ग्लोबल आइएमई ब्याङ्क ग्लोबल फाइनेन्सको यस प्रतिष्ठित अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क हो। ग्लोबल फाइनेन्सले विश्वका उत्कृष्ट केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कहरूलाई यो अवार्ड प्रदान गर्दछ। यस्तै प्रश्न नम्बर 17 रहेको छ। मनोरम गिडीताल कहाँ रहेको छ? जुम्ला जिल्लामा। प्रकृतिको वरदान मनोरम गिडीताल जुम्लाको तातोपानी गाउँपालिका 4 रहेको छ। पहाडै पहाडको खोजमा रहेको यस तालको वरिपरि जङ्गल रहेको छ। तालबाट बगेर जाने पानी गिडी खोलामा मिसिनेर तालबाटै खोलाको नामकरण भएको ठानिने गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै तिला नदीमा मिसिने गर्दछ। यस्तै प्रश्न नम्बर 18 रहेको छ। कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथलाई। यस्तै प्रश्न नम्बर 9 रहेको छ। पञ्चमहाभूत भन्नाले केलाई बुझाउँदछ? पृथ्वी, जल, तेज, वायु र आकाश। यस्तै प्रश्न नम्बर 20 रहेको छ। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। यस्तै प्रश्न नम्बर 21 रहेको छ। नेपाल सम्बतको प्रणेता एवं संस्थापक को हुन्?
शंकरधर साक्वा, नेपाल सम्मतको सुरुवात विक्रम सम्मत 936 ईस्वी सम्मत 879 अक्टोबर 20 भएको। यस्तै प्रश्न नम्बर 22 रहेको छ, डेमोग्राफी भन्नाले के बुझिन्छ, जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्र। यस्तै प्रश्न नम्बर 23 रहेको छ, अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृद्धि र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्, चार्ल्स डार्विन। यस्तै प्रश्न नम्बर 24 छ, 0° देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने 0° अक्षांश रेखालाई के भनिन्छ, भूमध्य रेखा। यस्तै प्रश्न नम्बर 25 रहेको छ, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ, आर्य सभ्यता। यस्तै प्रश्न नम्बर 26 रहेको छ, नेपालको पहिलो पूर्णखोप सुनिश्चित तथा दिगोपन ना जिल्ला कुन हो, डोटी। यस्तै प्रश्न नम्बर 27 रहेको छ, नेपाल सरकारद्वारा नागरिक एप कहिलेदेखि सञ्चालनमा ल्याइएको हो, विक्रम सम्मत 2077 माघ 2 गते। दर्शकबिन, आजको भिडियो यति नै रहेको छ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।